नेपाल एक बहुभाषिक, बहुजातीय, बहुधार्मिक एवं बहुसांस्कृतिक राष्ट्र हो। नेपाल भौगोलिक विविधताले भरपूर्ण छ। प्राकृतिक रूपमा सुन्दर एवं मनोरम दृश्यहरू, धार्मिक तथा पुरातात्विक सम्पदाका कारण विश्व मानचित्रमा नेपालको गरिमा निकै उच्च रहेको छ। नेपालका 7वटा प्रदेशहरूमध्ये सुदूरपश्चिम प्रदेशको कैलाली जिल्ला अन्तर्गत पर्ने गौरीगङ्गा नगरपालिकाको वार्ड नम्बर 5 पनि प्राकृतिक रूपमा सुन्दर, सांस्कृतिक र धार्मिक विविधताले भरिपूर्ण पवित्र भूमि हो। यस वडामा विभिन्न धार्मिक स्थलहरू, कालिका मन्दिर, शिव मन्दिर लगायतका अन्य पवित्र स्थलहरू रहेका छन्। यस वडाको जम्मा क्षेत्रफल 6.19 वर्ग किलोमिटर रहेको छ। विक्रम सम्वत 2068 सालको जनगणना अनुसार जम्मा घरधुरी संख्या 829 रहेको छ भने वडाको जम्मा जनसङ्ख्या 5270 रहेको छ। यस वडाभित्र हिन्दू, बौद्ध, क्रिस्चियन लगायत अन्य धर्मावलम्बीहरूको बसोबास रहेको छ। यस वडामा स्थानीय बासिन्दाले आफ्नो संस्कृति झल्किने विभिन्न चाडपर्वहरू मनाउने गर्दछन्। यहाँ सुदूरपश्चिमेली लोक संस्कृति झल्किने देउडा, हुड्क्यौली, थारू समुदायको लोक संस्कृति झल्किने मागी, सकिया नाच, मगर समुदायको मारुनी नाच आदिको अवलोकन गर्न पाइन्छ। नेपाल सङ्घीय प्रणालीमा गएसँगै गठन भएका स्थानीय तह अन्तर्गत 276 नगरपालिका मध्येको गौरीगङ्गा नगरपालिकामा रहेका 11वटा वडा मध्ये 5 नम्बर वडा अन्डैयामा रहेको छ। विक्रम सम्वत 2074 सालको स्थानीय तहको निर्वाचनबाट जनप्रतिनिधिहरू निर्वाचित भएर आइसकेपछि वडाका जनताको सुख र समृद्धिका लागि द्रुत गतिमा काम निरन्तर रूपमा अगाडि बढिरहेको बताउनुहुन्छ वडा अध्यक्ष जङ्गबहादुर विश्वकर्मा। सङ्घीयता आइसकेपछि हामीले हिजो निर्वाचन ताका थुप्रै कुराहरू हजुरहरूको बिचमा विकास निर्माणका गतिविधिहरू बाचाहरू बोलेका थियौँ। विशेष गरेर हामीले हाम्रो वडालाई नमुना वडा बनाउने उद्देश्यका साथ हामी अगाडि बढेका थियौँ। वर्षायाममा हिलाम्य र गर्मीयाममा धुलाम्य हुने बाटोघाटो जनप्रतिनिधिहरू निर्वाचित भएर आइसकेपछि यस वडाभरि बाटो स्तरोन्नति र ग्राभेल कार्य सम्पन्न गरिनुका साथै वडाका प्रत्येक बाटो नगर गौरवको योजनाको रूपमा विकास गर्दै क्रमागत रूपमा कालोपत्री गरिएको छ। पूर्व पश्चिम राजमार्गलाई जोड्ने वडाको प्रवेशद्वार बडैपुर अन्डैया सडक खण्डको बडैपुरदेखि अन्डैयाको मिलनचोकसम्म 4 किलोमिटर कालोपत्री गरिसकिएको र वडाभरि 8.5 किलोमिटर सडक निर्माणाधीन अवस्थामा रहेको छ। सुदूरपश्चिम प्रदेशका तत्कालीन भौतिक तथा पूर्वाधार विकास मन्त्री माननीय दीर्घराज सोडारीज्यू र वडाको पहलमा वडा नम्बर 5 र 8 जोड्ने अन्डैयाको बालुवाटार खोला स्थित पक्की पुल निर्माणाधीन अवस्थामा रहेको छ भन्नुहुन्छ अध्यक्ष जङ्गबहादुर विश्वकर्मा। हामीले चाहिँ मन्त्रीज्यूलाई अनुरोध गर्दा हाम्रो पक्की पुलको काम अगाडि बढिसकेको छ। पिलरहरू चाहिँ हालिसकेको अवस्था छ भने यो पुलको कामलाई चाहिँ तीव्रता हामीले अगाडि दिने नै छौँ। यस वडाका स्थानीय बासिन्दाहरू र विद्यार्थीहरूले वर्षायाममा आवत जावत गर्न निकै नै शास्ति खेप्नु पर्थ्यो भने जनप्रतिनिधि आइसकेपछि वडाको पहलमा स्थानीय बासिन्दाहरूलाई आवत जावत गर्न सहजताका लागि वडा नम्बर 5 र 7 जोड्ने झोलुङ्गे पुलको निर्माण कार्य सम्पन्न भएको छ भने कोहलपुर जोड्ने झोलुङ्गे पुलको निर्माणको काम अगाडि बढिरहेको छ भन्नुहुन्छ वडा अध्यक्ष विश्वकर्मा। करिब 1 करोडको लागतमा झोलुङ्गे पुल निर्माण गरि नै सकेका छौँ। कमसेकम त्यो बर्खायाममा त्यहाँका 7 नम्बर वडावासी, 5 नम्बर वडावासीलाई वारीबाट पारी जान, पारीबाट वारी आउन साह्रै कठिन। त्यहाँका टोलवासी, वडावासी हामी सबैको भए हुनाले त्यहाँ चाहिँ हामीले त्यो सम्पन्न गरेर पनि उद्घाटन गरिसकेका छौँ। विशेष गरेर 4 नम्बर टोलका कोहलपुर जोड्ने त्यहाँका वासीहरूलाई अति नै यो खोलाका कारणले, बर्खायाममा खोलाका कारणले आवत जावतमा असाध्यै कठिन हुने, असाध्यै उहाँहरूको जोखिम हुने भए हुनाले त्यहाँ पनि हामी प्रदेश सरकारसँग समन्वय गरेर माननीय मन्त्रीज्यू दीर्घबहादुर सोडारीज्यूसँग समन्वय गरेर 1 करोड पैसा चाहिँ रेड बुकमा आइसकेको छ, पैसा छुट्याइसकेका छौँ। कमसेकम 5 नम्बरलाई चारैतिरबाट पुलले जोडेर यसलाई चाहिँ टुरिस्ट एरिया पनि बनाउनुपर्छ भन्ने हामीलाई लागेको छ। सम्भवतः यो अषाढभित्रै त्यसलाई सक्ने गरी हामी एकदम जोडतोडका साथ हामी लागिरहेका छौँ। त्यसैगरी स्वास्थ्य उपचारको लागि टाढा जानुपर्ने झन्झट एवं समयमै उपचार नपाउने समस्याको अन्त्य गर्न वडावासीको स्वास्थ्य उपचार जस्तो आधारभूत आवश्यकतालाई मध्यनजर गर्दै नगरपालिका र वडाको पहलमा वडाभित्र 5 कोठे पक्की स्वास्थ्य चौकी भवन निर्माण गरिनुका साथै बर्थिङ सेन्टर सञ्चालनका लागि 2 कोठे पक्की भवनको निर्माण सम्पन्न गरी एम्बुलेन्स खरिद प्रक्रिया अगाडि बढाइएको छ भन्नुहुन्छ वडा अध्यक्ष। वडा र नगरपालिकासँग समन्वय गरेर हामीले चाहिँ करिब झन्डै 5 कोठे
एउटा भवन निर्माण गरेका छौँ। त्यसै गरी 2 कोठे भवन बर्थिङ सेन्टर सञ्चालन गर्नका निमित्त 2 कोठे भवनहरू हामीले निर्माण सम्पन्न गरि नै सकेका छौँ। विशेष गरी स्वास्थ्यमा त 1 रुपियाँ पनि हामीले लिनु हुँदैन भनेर हामीले त्यो रुपियाँ नलिने भन्ने निर्णय गरेका थियौँ। अहिले 1 रुपियाँ पनि हामीले त्यहाँ लिइरहेका छैनौँ। वडाको पहलमा निशुल्क आँखा शिविर सञ्चालन एवं निशुल्क चस्मा वितरण गरिएको छ। वडा नम्बर 5 ले चाहिँ धेरै सहयोग पनि गर्दै आइरहेको छ, जसको फलस्वरूप हामीले सेवा सुविधा सँगसँगै पनि देखिरहेका छौँ र हाम्रो यो सामुदायिक स्वास्थ्य केन्द्रबाट पाउने औषधि भनेको 29 प्रकारको हो, जसमध्ये हामीमा लगभग 27-28 प्रकारका औषधिहरू पनि उपलब्ध छन्। वडाको समन्वयमा भएको 2वटा खोप केन्द्रहरू निर्माण हुँदैछ। त्यो सँगसँगै एम्बुलेन्सको प्रोसेसहरू पनि अगाडि चल्दैछ। त्यसैगरी वडाभरि 48 किलोमिटर बाटो ग्राभेल एवं स्तरोन्नति गरिनुका साथै 8वटा पक्की कल्भर्ट निर्माण र आवश्यकता अनुसार 80 भन्दा बढी होम पाइप खरिद तथा जडान गरिएको छ। अहिलेको 4 वर्षको हकमा भन्नुहुन्छ भने यहाँको 20 वर्षभन्दा अगाडिको भन्दा पनि विकास यो ठाउँमा धनधनाटका साथ भइरहेछ। यसैगरी खेलकुदमा रुचि भएका स्थानीय युवा युवतीलाई मध्यनजर गर्दै वडामा खेल मैदान निर्माण गरिनुका साथै खेलकुदका सामग्री आवश्यकता अनुसार विभिन्न टोल क्लबलाई वितरण गरिएको छ। गाउँको विकासको लागि र हाम्रो क्लब संस्थाहरूको लागि एकदम सहकार्य गरेर जनप्रतिनिधिहरूले काम गर्नुभएको छ। वडामा पर्याप्त मात्रामा शुद्ध खानेपानीको अभाव रहेकाले वडाको पहलमा स्थानीय बासिन्दालाई शुद्ध खानेपानी उपलब्ध गराउने हेतुले जिल्ला खानेपानी कार्यालय, प्रदेश र केन्द्र सरकारको समन्वयमा वडाभरि 9वटा अटोमेटिक पानी आउने डिप बोरिङको जडान र 1वटा हाई ट्याङ्कीको निर्माण सम्पन्न गरिएको छ भने 2वटा हाई ट्याङ्की निर्माणाधीन अवस्थामा रहेका छन् भन्नुहुन्छ वडा अध्यक्ष। शुद्ध खानेपानीको का लागि हामीले जिल्ला खानेपानी प्रदेश र केन्द्रसँग समन्वय गरेर हामीले चाहिँ खानेपानीको हाई ट्याङ्की पनि निर्माण गरिसकेका छौँ। यो डिप बोरिङहरू पनि हालिसकेको अवस्था छ। 8 किलोमिटर करिब हामीले पाइपलाइन विस्तार गरिसकेका छौँ। बाँकी अझै 12-15 किलोमिटर चाहिँ पाइपलाइन विस्तार गर्ने क्रममा छौँ। यस वडाका अधिकांश वडावासी कृषि पेसामा निर्भर रहेका भए तापनि खेतीपातीका लागि भने आकाशे पानीको भर पर्नुपर्ने हुन्थ्यो। तर अहिले सिँचाइको लागि वडाभरि 9वटा मध्यम खालका ट्युबवेल बोरिङ र 38वटा स्यालो ट्युबवेल बोरिङ जडान गरिएका छन् भने 10वटा मध्यम खालका ट्युबवेल बोरिङ निर्माणाधीन अवस्थामा रहेका छन्। पहिलो वर्षदेखि हालसम्म करिब 38वटा सिँचाइ स्यालो ट्युबवेलहरू 10 घर 1 स्यालो ट्युबवेल भनेर भनेका थियौँ। अब त्यो अनुसार हामीले अब सबैलाई चाहिँ किसानहरूलाई चाहिँ सहज होस् भन्नका निमित्त हामीले त्यो कार्यक्रमहरू सम्पन्न गरिसकेका नै छौँ। खानेपानीको कुरा यसरी आर्टिने धारा जनताको माग अनुरूप जनताको माग बमोजिम हामीले सम्पन्न गरेका छौँ भने वडा नम्बर 5 का विभिन्न ठाउँमा खेतीयोग्य जमिन नदी नालाले कटान गरी बगरमा परिणत गर्ने गरेकोमा यसरी नदी नालाले कटान गर्ने वडाभरिका विभिन्न ठाउँमा नदी नियन्त्रणका लागि आवश्यकता अनुसार तटबन्ध निर्माण गरिएको भन्नुहुन्छ वडा अध्यक्ष जङ्गबहादुर विश्वकर्मा। वडा नम्बर 5 चारैतिरबाट नदीले घेरिएको वडा, हाम्रो वडा विकट वडा, दुर्गम वडा र वर्षेनी यहाँका आम अन्डयावासीहरूले यहाँका कृषकहरूको चाहिँ दुःख पाएको अवस्था थियो। त्यसलाई चाहिँ हामीले प्रत्येक टोलहरूमा विशेष गरेर वर्षेनी चाहिँ बिगायौँ जग्गा चाहिँ कटानी हुने स्थिति थियो। त्यसलाई रोक्नका निम्ति हामी एकदम प्रयत्नशील छौँ र रोक्नका निम्ति हामी लागिरहेका छौँ। हाम्रो वडावासी, युवा, बुद्धिजीवी, समाजसेवी सबै त्यसमा चाहिँ नियन्त्रणमा लागिराख्नु भएको छ। विशेष गरेर कुन कुन ठाउँमा यो तटबन्धन भयो भन्ने कुरा कुकुरसँग समन्वय भएर बजेटहरू हामीले अहिलेसम्म करोडौँको हामीले चाहिँ तटबन्धन गरेको अवस्था छ। वडाले पनि हामीले विभिन्न ठाउँमा वडाले चाहिँ तटबन्धनको कामहरू गरेका छौँ। त्यस्तै नगर प्रदेशसँग समन्वय, त्यसै गरी यो राष्ट्रपति सूर्यसँग समन्वय समितिसँग हामीले चाहिँ वडा समिति बसेर छलफल गरेर माग गरेर चाहिँ विभिन्न ठाउँमा तटबन्धन कार्यक्रमहरू गरेका छौँ। वडाका किसानहरूलाई बेमौसमी तरकारी, फलफुल, धान, गहुँ, च्याउ आदिको बेमौसमी एवं उन्नत जातका बिउ बेर्ना वितरण, पशुपन्छीका लागि नियमित खोप तथा पशु स्वास्थ्य शिविर सञ्चालन गरिएको छ। यसैगरी वडाका उत्कृष्ट कृषकहरूलाई सम्मान तथा प्रोत्साहन कार्यक्रम गरिएको छ। यस्तै लक्षित वर्ग अन्तर्गत विपन्न एवं न्यून आयस्तर भएका परिवार, पिछडिएका वर्ग, एकल महिला र अपाङ्ग गरी 150 बढी घरधुरीलाई बाख्रा वितरण गरिएको छ। पशुपालनमा नगरपालिकाबाट र अब वडाको सहयोगले गर्दा हामीहरू लाली गुराँस
समूह बाख्रा पालनमा 50-52 किला बाख्रा वितरण गर्नुभएको छ। यो पनि वडाकै ठुलो सहयोग हो। योभन्दा अगाडिका दिनहरूमा भन्दा अहिले यहाँका प्रतिनिधिहरूले यो ठाउँको विकास बारेमा बिल्कुलै जोर ध्यान लगाएर गर्नुभएको छ। विपन्न एवं सुकुम्बासी, दलित, पिछडिएको वर्ग, एकल महिला एवं सबै लक्षित वर्गलाई टिनको जस्ता पाता वितरण गरिनुका साथै केही घर समेत निर्माण गरिएको छ। जनप्रतिनिधिहरूले जुन एउटा जोस जाँगर देखाइरहनु भएको छ यो एकदम सराहनीय छ। यो इतिहासले सराप्ने कुरा छैन, इतिहासले एकदम सम्झिने लायकै छ। यस्तै ज्येष्ठ नागरिक, मुक्त कमैया, कमलरी र अपाङ्गता भएका वडावासीलाई जाडोमा कम्मल र व्हीलचेयर वितरण गरिएको छ। पीडा कहाँ छ त, समस्या कहाँ छ त भनेर उहाँहरूले चाहिँ वास्तविकमा चाहिँ बुझिदिनु भयो, हृदय गरिदिनु भयो। उहाँहरूलाई चाहिँ हृदयदेखि कोटि कोटि धन्यवाद दिन चाहन्छौँ। हामी अपाङ्गताहरूलाई चाहिँ हिँडडुल गर्ने सहजकर्ता बाटो बनोस्, फुट पुलसा बनोस्, अपाङ्ग मैत्री चाहिँ भवन कार्यालय बनोस्। यसै गरी महिला हिंसा न्यूनीकरण गर्नका लागि किशोरीहरूलाई आत्मरक्षा तालिम एवं विभिन्न जनचेतनामूलक तालिम गरिएको छ। यस्तै दलित लक्षित विभिन्न जनचेतनामूलक कार्यक्रमहरू पनि गरिएको छ। महिलाको हिसाबमा भन्दाखेरि हामीले सिलाइ कटिङ तालिम पनि दिएका थियौँ 3 महिने र एकल महिलाहरूलाई बाख्रा वितरण पनि गरेका थियौँ। यस्तै वडाको विभिन्न स्थानमा विद्युतीय पोल खरिद एवं जडान, तार विस्तारको काम र ट्रान्समिटर जडानको काम गरिएको छ। अलि बुढो पाएको भएको नाताले त्यो त्यतिखेरको अवस्था बुझ्दा जस्तै विद्युतहरूका भए यिनीहरू धेरै दुःख पाएका थियौँ र धेरै सङ्घर्ष गरेर आफ्नै खल्तीबाट पकेटबाट पैसा लगाएर श्रमदान गरेर काम कतिपय गऱ्यौँ, कतिपय अधुरो पनि रहेको थिए। त्यस प्रकार यो स्थानीय क्षेत्रमा आइसकेको छ। हाम्रो प्रतिनिधिहरू आइसकेपछि उहाँहरूले नै धेरै नै कुरो गरिराख्नु भएको छ। तिनीहरू अधुरो काम पनि पुरो गर्नुभयो। विद्युतका काम, बाटोघाटो त साथीहरू सबैले भनिसक्नु पर्यो। विकास हामीले 5 धेरै गरेको छ। नगरे भने लाइट पनि पुग्यो, हामीसँग बाटो पनि पुग्यो, ग्राभिल पनि भयो, खानेपानी पनि पुग्यो। वडाका विभिन्न ठाउँमा धार्मिक मठमन्दिर निर्माण एवं मर्मत सम्भार सहित पक्की घेरबार, सभाहल, गुम्बाहल, मडवा, मलामी विश्राम आश्रम आदिको निर्माण गरिएको छ। जनताले जति चाहेको छ, जति जनताले सोचेको छ त्यति काम नभएको हुनसक्छ। तर चाहिँ हामीले हाम्रो नगरको, प्रदेशको र चाहिँ वडाको चाहिँ सीमित साधन स्रोतलाई हामीले चाहिँ सकेसम्म चाहिँ त्यसको उपयोग गरेका छौँ। पहिलाको भन्दा अहिले धेरै नै विकास भएको छ। पुल पुलेसा, मठ मन्दिर, बाटोघाटो। हरियो वन नेपालको धन भने झैँ वन तथा वन्यजन्तु संरक्षणका लागि यस वडा नम्बर 5 मा पुष्पाञ्जली, बुढो बेताल, बेताल देव र हात्तीवन गरी 4 वटा सामुदायिक उपभोक्ता समूहहरू छन्। वडाले यी विभिन्न सामुदायिक वन उपभोक्ता समूहसँग सहकार्य गर्दै गौशाला निर्माण, द्वन्द्रा तथा कटान नियन्त्रण, वृक्षारोपण एवं काँडेतारको घेरबार लगाएको छ। सामुदायिकमा जङ्गल पनि बढाउँदैछौँ। मोटामोटी 8 लाख बराबरको वृक्षारोपण गर्ने कार्यक्रम पनि गऱ्यौँ। 25 बिघा बराबरको जमिनमा लगभग 33,000 बराबर बेर्नाहरू हामीले लगायौँ। हाम्रो यहाँ सामुदायिकमा गौशाला नजिकै हामीले लगभग 1.5 बिघा जतिलाई काँडेतार पनि घेरबार गरेको छौँ। गुणस्तरीय तथा निशुल्क शिक्षा प्रदान गर्ने उद्देश्यले यस वडाभरि श्री मौन्याल माध्यमिक विद्यालय, श्री जनजागृत आधारभूत विद्यालय र शिशु सुधार प्राथमिक विद्यालय गरी 3 वटा सरकारी शैक्षिक संस्थाहरू रहेका छन्। विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा प्रदान गर्ने उद्देश्यले वडाभरिका विभिन्न सरकारी विद्यालयहरूलाई वडाको पहलमा आइसिटी ल्याबको व्यवस्था, साइन्स ल्याबको व्यवस्था, पुस्तकालयको व्यवस्था, जेटिए ल्याब लगायतका कृषि औजार तथा उपकरण व्यवस्थापन गरिनुका साथै सीसीटीभी क्यामेराको जडान, पक्की भवन, पक्की घेरबार, शौचालयको निर्माण तथा जीर्ण भवनहरूको मर्मत तथा रङरोध लगाएको छ। मौन्याल माध्यमिक विद्यालयमा पनि जनप्रतिनिधिहरू आइसकेपछि विभिन्न किसिमका विकास निर्माणका कामहरू भएका छन् र वर्तमान समयमा हाम्रो यस विद्यालयमा कक्षा 1 देखि कक्षा 11 सम्म 950 जना विद्यार्थीहरू छन्। विद्यार्थीको इच्छालाई मध्यनजर गर्दै, उनीहरूको आवश्यकता के हो यसलाई मध्यनजर गर्दै हामी पठन पाठन कार्य अगाडि बढाइरहेका छौँ र साथै विपन्न वर्गका विद्यार्थीहरू छन् भने हामीले त्यसलाई पूर्ण रूपमा निशुल्क गरेका छौँ। वडा अध्यक्षको सिफारिसमा साथसाथै विद्यालयमा आएर पनि कोही अभिभावक त्यस्तो छ र
पैसाको कारणले के खर्च जुटाउन नसकेको कारणले कापी किताब ड्रेसहरू किन्न नसकेको कारणले कसैले विद्यालयमा निवेदन दिन्छ भने हाम्रा शिक्षकहरूले पनि ड्रेसहरू किनेका छन्, किनिदिन्छन्। साथै मैले पनि किनिरहेको छु, किनिदिन्छु। श्री जनजागृत आधारभूत विद्यालयका प्रधानाध्यापक डीबी सुनार यस्तो भन्नुहुन्छ। सानो सानो कुराहरू पनि विद्यालयका विभिन्न समस्याहरूलाई हामीले सेयर गरेका छौँ। उहाँहरूले पनि राम्रो रिस्पोन्सिबिलिटी हामीलाई चाहिँ रिस्पोन्स दिइराख्नु भएको छ। वडाको निर्णय अनुसार सिफारिसबाट प्रदेशबाट 4 कोठे पक्की भवन प्राप्त भएको थियो र त्यो अहिले निर्माणको अन्तिम चरणमा छ। शिशु सुधार प्राथमिक विद्यालयका प्रधानाध्यापक अञ्जलीनाथ गिरी यस्तो भन्नुहुन्छ। विद्यालय धेरै घाटामा थियो, वडाको कारणले गर्दा हामीले धेरै सहयोग पाएका छौँ। अहिलेसम्म के सहयोग भएको भन्नुपर्दा हजुरहरू यहीँ देख्नुहुन्छ, यो कम्प्युटरसहित यो टेबुलसहित यो चाहिँ वडाको सहयोगबाट भयो हो। त्यसपछि यो साइडको यो दराज पनि वडाको समन्वयमा वडाबाट सहयोग भयो। त्यसपछि धेरै सहयोग भएको छ। त्यसैगरी विपन्न तथा न्यून आर्थिक अवस्था भएका विद्यार्थीहरूका लागि शैक्षिक सामग्रीहरूसहित झोला वितरण गरिएको छ। विकासको लागि अब ढिकिरहेछ, अब हामीले भन्नु भने जनता, यहाँको जनतालाई थाहै छ। बाटोघाटोदेखि लिएर सम्पूर्ण शिक्षा स्वास्थ्यका कुराहरूमा सकारात्मक परिवर्तन आएको स्पष्टसँग त्यो हामीले देखिराखेका छौँ। र अब चाहिँ पब्लिक सेवाग्राहीहरू पनि जनताहरू पनि यो अब वडा कार्यालयबाट पाइने सेवा सुविधादेखि लिएर सम्पूर्ण कुरामा सन्तुष्टि हुनुहुन्छ जस्तो मलाई आभास भइरहेको छ। वैदेशिक रोजगारीको सिलसिलामा यस ओडाबाट युवा युवतीहरू भारत, कोरिया, मलेसिया, साउदी, अस्ट्रेलिया, अमेरिका लगायतका युरोपेली देशहरूतिर गएको पाइन्छ। यसैगरी वडा कार्यालय भवन, सभाहल र पक्की घेरबार निर्माण गरिनुका साथै यस वडा परिषदभित्र बिजुली बत्ती, इन्टरनेट र खानेपानी जडान तथा वृक्षारोपण कार्य सम्पन्न गरिनुका साथै वडा र माननीय दीर्घराज सोडारीज्यूको पहलमा वडामा नमस्ते र एन्सेलको टावर निर्माण कार्य गरिनुका साथै वडामै स्थायी प्रहरी पोस्ट निर्माणका लागि प्रक्रिया अगाडि बढाइएको छ। आफ्नो समग्र कार्यकालको बारेमा धारणा राख्दै वडा अध्यक्ष जङ्गबहादुर विश्वकर्मा हिजो चुनाव ताका थुप्रै यहाँहरूको बिचमा बाचाहरू बोलेका थियौँ, त्यो बाचाहरूलाई पुरा गर्नका निम्ति हामी अहरात्र घटेका छौँ। हुनसक्छ हामीले जति गर्न पर्ने थियो त्यति हामीले गर्न नसकेका हुन सक्छौँ। फेरि पनि हाम्रो प्रयत्न, हाम्रो चाहिँ सङ्घर्ष निरन्तर रूपमा यो वडालाई चाहिँ बढीभन्दा बढी विकसित बनाउनका निम्ति, बढीभन्दा बढी चाहिँ अझ राम्रो गर्नका निम्ति हामी निरन्तर रूपमा अगाडि बढ्नेछौँ, निरन्तर रूपमा अगाडि लाग्नेछौँ।